Hello guys of intermediate class 2 will welcome to another video of investment in fixed assets. In this video I'm going to solve two questions of your past examinations so that it will help you for your study. If any doubt more than this question arises, please free to ask anytime. So let's start. So questions mere screen ma hola. इन्भेस्टमेन्ट इन फिक्स एसेट जसलाई हामी क्यापिटल इन्भेस्टमेन्ट डिसिजन पनि भन्छौँ अथवा क्यापिटल बजेटिङ पनि भन्छौँ, जसलाई हामी फिजिबिलिटी स्टडी अथवा सम्भाव्यता अध्ययन है, जस्तो नेपाल सरकारले सम्भाव्यता अध्ययन गर्छ नि होइन, ट्रेन ल्याउने वा नल्याउने, यो बिल्डिङ बनाउने वा नबनाउने, त्यसको फाइदा प्रस एन्ड कन्स, बेनिफिट ज्यादा छ भने चाहिँ मात्र हामी काम गर्छौँ, बेनिफिट कम छ त्यसको लसेस ज्यादा छ त्यसमा हामी काम गर्दैनौँ हो। यसको मेजर कन्सेप्ट भनेको के थियो, हाम्रो टाइम भ्यालु अफ मनी अथवा प्रेजेन्ट भ्यालुमा जो फर्दर भविष्यमा हामीलाई जो भ्यालु रिसिभ हुन्छ त्यसको आजको दिनको प्रेजेन्ट भ्यालु हामी हेर्छौँ। सो द्याट्स वाइ द क्वेसन एउटा स्टार्ट गरौँ, सिम्पल छ, म यसलाई टर्न 74 र टर्न 73 को गरिदिन्छु। यो बाहेक अरू एउटा क्वेसन पनि यसमा ज्यादा गर्नु पर्दैन। सो सबैमा सोध्ने त्यही हो, नेट प्रेजेन्ट भ्यालु, प्रफिटेबिलिटी इन्डेक्स एन्ड द पे ब्याक पिरियड। पिआ प्रफिटेबिलिटी इन्डेक्स मैले पढाएको छैन, यसमै गराइदिन्छु। इट्स भेरी भेरी इजी। पे ब्याक पिरियड र नेट प्रेजेन्ट भ्यालु त हाम्रो भइ नै सकेको थियो। सो 2074 को पहिलो क्वेसनमा आउनुहोस्। द क्यास फ्लोज आर एज अन्डर, सो ठिक छ, इयर दिएको छ 1, 2, 3, 4। सो यसमा अर्को छ हाम्रो रुपिज, पहिलो वर्ष हामी 40,000 कमाइरहेछौँ, दोस्रो वर्षमा 20,000 कमाइरहेछौँ, 30,000 क्यास फ्लोज मिन्स क्यास इनफ्लोज है, पैसा आएको 50,000। द कस्ट अफ द प्रोजेक्ट इज 1,00,000, मतलब यो प्रोजेक्ट अथवा यो पसल हाल्न अथवा यो बिल्डिङ किन्न हामीलाई 1,00,000 रुपियाँ खर्च हुन्छ, र जसको कस्ट अफ क्यापिटल अथवा यो 1,00,000 रुपियाँ हामी कहाँबाट ल्याउँछौँ, लोनबाट। सो त्यसको ब्याज हामीले कति तिर्नुपर्छ, 10%। सो 10% हामी प्रेजेन्ट भ्यालुमा लिएर आउँछौँ। सो रिक्वायर्ड इज पे ब्याक पिरियड, नेट प्रेजेन्ट भ्यालु र प्रफिट एन्ड इन्डेक्स। र यो माथिल्लो क्लासमा यो क्वेसन्स इक्जाममा 20 मार्क्सको, 15 मार्क्सको, 10 मार्क्सको आउँछ, मतलब मास्टर क्लाससम्म यो च्याप्टरले अब छोड्दैन। सो इट्स भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर। अगर तपाईँले यसलाई यहीँ बुझ्नुभयो भने चाहिँ मलाई लाग्दैन तपाईँको बिबिएस फर्स्ट इयर, थर्ड इयर, फोर्थ इयर, मास्टर्समा तपाईँले यसलाई दुबारा पढ्नु नपर्ला है। सो क्यालकुलेसन पार्टमा योभन्दा बढी फर्दर स्टडी त छ। सो अगाडि बढौँ, क्वेसन नम्बर 2074, ओके। इन्भेस्टमेन्ट इन फिक्स एसेट हो च्याप्टरको नेम, हामी नेम घटाउँछौँ यसको थोडा। सो अब क्वेसनमा हामीलाई इयर दिएको छ, सो इयर यहाँ हामी इयर लेख्छौँ, यहाँ लेख्छौँ हामी क्यास फ्लोज, इयरमा हामी लेख्छौँ 1, 2, 3, 4, त चार वर्षको छ, फोर वर्ष हो। क्यास फ्लोजमा हामीलाई के दिएको छ, प्रत्येक वर्ष 40, 20, 30, 50, 40, 20, 30, 50, 40,000, 20,000, 30,000 र 50,000 है। इयर जिरो गरेर पनि कोही लेखाउँछ होला, इयर जिरो हामीमा चाहिँ गर्दैनौँ इयर जिरो भनेर, इयर जिरो लेखेर माथि गर्दा पनि हुन्छ। इयर जिरोमा हाम्रो 1,00,000, किन चाहिँ 1,00,000 रुपियाँ आज खर्च हुने। अगाडि क्वेसनमा कन्सेप्ट हेर्नुहुन्छ भने खर्च हुनेलाई हामी इयर जिरो मान्छौँ, र यो कमाइ त्यो जस्तै फर इक्जाम्पल मैले एउटा पसल अहिले हालेँ, पसलले आज हाल्ने बित्तिकै पसलले मलाई कमाइ आज दिँदैन, एक सालपछि दिन्छ होइन, कति कमायो भनेर एक सालपछि चेक गर्छौँ। तर पसल हाल्दाखेरि खर्च त आजै हुन्छ नि, त खर्च जहिले पनि इयर जिरोमा हुन्छ, इन्भेस्टमेन्ट जहिले पनि कहिले हुन्छ इयर जिरोमा, आज हुन्छ, कमाइ चाहिँ पछि हुन्छ। जस्तै मैले कुनै फ्याक्ट्री हालेँ, फ्याक्ट्रीले आज थोरै कमाइदिन्छ, एक वर्षपछि कमाइदिन्छ, एक वर्षमा हामी बनाउँछौँ नि प्रफिट एन्ड लस एकाउन्ट। सो त्यहाँबाट हेर्छौँ है। सो यसको कस्ट अफ क्यापिटल 10%मा त पी प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर हामी प्रत्येकचोटि युज गर्ने भनेको यही नै हो है, प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर पिभिआइएफ। पिभिआइएफै म तपाईँलाई युज गर्न सिकाउँदैन, सबै क्वेसन हाम्रो पिभिआइएफबाट सल्भ भइहाल्छ, सबै क्वेसन पिभिआइएफै युज नगर्नु होला, म बिना पिभिआइएफै युज सिकाउँछु, किन त्यसको लागि हामी एनुटी पढ्नुपर्ने हुन्छ, एनुटी 11 पढ्नु त भयो होला, तर यसमा हामी पिभिआइएफबाट नै गर्छौँ। सो 10%को हामीलाई थाहा छ 0.9091, दिस इज 0.8264, यो मलाई यादै छ, 0.7513, 0. यो तपाईँ टेबल हेर्न सक्नुहुन्छ, 6830, पछि ठुलो क्लासमा टेबल पनि बनाउनु सिक्नुहुन्छ तपाईँहरूले। सो दिस इज अब सकिने अहिले हाम्रो, सो लास्टमा हामी लेख्छौँ प्रेजेन्ट भ्याल्यु, दिस इज प्रेजेन्ट भ्याल्यु, त यो टेबलले मल्टिप्लाई गर्ने बित्तिकै आजको डेटमा यो भ्यालु आउँछ। सो 40,000 × 0.9091, 40,000 × 0.9091,
So 36364, this is 20,000 into टोटल प्रेजेंट भ्यालु यहाँ लेखेर त लेखेन टोटल प्रेजेंट भ्यालु सो 34150 22,539 प्लस 22,539 प्लस 16,558 16,528 प्लस लास्टमा छ 36364 सो इट बिकम्स 109,581 109,581 सो दिस इज प्रेजेन्ट भ्यालु लगानी कति गर्नुभयो यो कमाइ भयो लेस इन्भेस्टमेन्ट अथवा आउटफ्लो लेख्दा पनि हुन्छ लगानी कति गर्नुभयो 100,000 रुपियाँको सो हामीलाई फाइदा कति भयो 100,000 रुपियाँ लगानी गरेर हामीले आजको डेटमा कति कमायौँ 109,581 सो इट बिकम्स 9581 सो दिस इज योर नेट प्रेजेन्ट भ्याल्यु सो नेट प्रेजेन्ट भ्याल्यु सो एनपिपी हाम्रो डाइरेक्टली यहीँबाट आउँछ सो यो सबै कमाइ हो कमाइ टोटल कति छ 109,000 उसरी कमाइ भन्ने त 4 2 60 60 30 90 90 र 50 कति हुन्छ 140,000 140,000 त कमाइ हो तर त्यसको आजको प्रेजेन्ट भ्याल्यु कति हो आज 109,581 सो त्यसबाट हाम्रो 109,581 फाइदा भयो सो नेट प्रेजेन्ट भ्यालु हामीले यसमा डिसिजन सुधाएको छैन होला तर यो प्रोजेक्टलाई हामी एक्सेप्ट गर्छौँ फर्स्ट हामीलाई सोधेको थियो पेब्याक पिरियड अब पेब्याक पिरियड पनि निकालिदिन्छौँ पेब्याक पिरियडको लागि सुरुमा हामीले यो टेबल बनाउनु पर्ने थियो मैले रिक्वायर्ड हेरेन सो मैले बी पार्ट अगाडि निकालिदिएँ सरी बी पार्ट निकालिदिएँ अगाडि त्यसले पनि केही फरक पर्दैन सो दिस इज बी पार्ट आन्सर अब ए पार्ट गर्छौँ ए पार्टको लागि झन् सजिलो छ इयर बनाउनुहोस् 1 2 3 4 सो यहाँ लेख्नुहोस् क्यास इन्फ्लोज म सिआई लेख्छु सर्टकटमा माथि जसरी क्यास इन्फ्लोज लेख्नु भएको थियो सो यहाँ थियो हाम्रो 40 20 30 40 20 30 50 सो यसको बनाइदिनुहोस् क्युमुलेटिभ क्यास फ्लोज क्युमुलेटिभ सिआई क्युमुलेटिभ भनेको बस जोड दिने पहिलो वर्ष हामीले कति कमायौँ 40,000 दोस्रो वर्ष आउँदा आउँदा कति कमायो 40 र 20 कति भयो 60 हो दोस्रो वर्ष आउँदा 60 कमाइसक्यौँ तेस्रो वर्ष आउँदा आउँदा कति कमायो हामीले 60 + 30 = 90 चौथो वर्ष आउँदा 90 = 140 त टोटल यसको टोटल र यो क्युमुलेटिभ जरिम मिल्छ सबै जोड पनि 41 नै आउँछ यहाँ पनि सो 140 अब हामीलाई कति असल पेब्याक पिरियड सोध्छ हामीलाई तपाईँलाई थाहा छ पेब्याक पिरियड इज भेरी सिम्पल पिबिपी पे ब्याक पिरियड हाम्रो पैसा लगानी फिर्ता चाहियो हाम्रो लगानी कति हो 100,000 रुपियाँ त 100,000 रुपियाँ कहाँ पर्छ हाम्रो यसको र यसको बिचमा हामीलाई आफ्नो 100,000 रुपियाँ चाहिँ यसको र यसको बिचमा पर्छ है हाम्रो आन्सर यहीँ छ 3 वर्षभन्दा बढी लाग्छ किनभने चाहिँ 3 वर्षमा हामी 90,000 मात्र कमाउँछौँ 3 वर्षमा हामी कति कमाउँछौँ 90,000 तर हामीलाई 100,000 रुपियाँ असुल गर्नु छ त यो बिचमा पढ्यो सो यो बिचमा पढ्यो भने चाहिँ 90,000 भन्दा बढी 140,000 भन्दा कम 100,000 रुपियाँ चाहियो त 90,000मा कति वर्ष पुग्यो यहाँ 3 वर्ष सो मेनी यहाँ यसलाई फर्मुला लेखौँ ल माथि सो हामी यहाँ लेख्छौँ 3 3 भन्दा बढी लाग्छ प्लस किन 3 वर्षमा हामी 90,000 मात्र कमाउँछौँ 3 प्लस त 3 वर्षमा कति कमाइसक्यो 90,000 3 वर्षमा हामीले कति कमाइसक्यो 90,000 त 3 वर्षमा 90,000 कमायो अब असुल गर्न कति बाँकी छ अमाउन्ट टु बी रिकभर 10,000 100,000 रुपियाँ चाहियो 90,000 कमाइसक्यौँ त यो 10,000 मैले कहाँबाट कमाउनु पर्ने यो चौथो वर्षबाट 3 वर्षमा मैले 90,000 कमाइसकेँ 3 वर्षमा मैले कति कमाइसकेँ 90,000 कमाइसकेँ अब मैले चौथो वर्षबाट कति कमाउनु पर्ने हो 10,000 त 10,000 चौथो वर्षमा म टोटल कति कमाइरहेको छु 50,000 कमाइरहेको छु सो 3 + 0.2 3.2 इयर सो यसलाई म फर्मुलामा लेख्छु मिनिमम इयर
मिनिमम ईयर प्लस अमाउंट टू बी रिकवर्ड एग्जाम में फर्मुला देखा दी रहा हम फर्मुला नपढ़ पड़ अमाउंट टू बी रिकवर्ड अर्क लेख मैक कैश फ्लोज अफ मैक्सिमम ईयर मैं मैक्स ईयर लेख हाई बस इसी फर्मुला लेख दिन होगा सो दुटे कुछ हम आइस 3.375 40 20 30 50 नहीं होगा कैश फ्लो मैं पे बैक पीरियड रंग निकाल दिए यहाँ तो ये दिए 40 20 60 30 90 50 एक डिवाइडेड बाई 5 तो कैल्सियम यूज करूँ 1/5 3.2 इयर नै छ है आन्सर रङ छ बुकको 3.2 इयर नै छ यसले 3.375 निकालेको छ यो रङ छ अब अर्को हाम्रो आजको लास्ट निकाल्नु पर्ने सी पोर्सन द्याट इज हैन प्रॉफिटेबिलिटी इन्डेक्स पीआई पनि भन्छ जसलाई सर्टकटमा इन्डेक्स पीआई यसमा के गर्नु पर्दैन बस प्रेजेन्ट भ्यालु अफ यो लेख टोटल प्रेजेंट भैल्यू इस टोटल प्रेजेंट भैल्यू अपन इन्वेस्टमेंट बस ये रेसिओ निकाल्ने हो वन भन्दा हाई बड़ राम मान इस जैसे हम टोटल प्रेजेंट भैल्यू हम यहाँ 1,09,581 कति कमाए हमें 1,09,581 कति लगाएर 1,00,000 रुपया लगाएर सो बस ये नहीं इसको आंसर 1,09,581 डिवाइडेड बाई 1,00,000 सो 1.09581 सो इसको अर्थ के होता 1,00,000 रुपया लगाकर 1,09,581 कमायो तो इसको मतलब प्रत्येक 1 रुपया ले कति रुपया लेकर आयो प्रत्येक 1 रुपया को लगानी में हमें 1.09 रुपया आँच हाई प्रत्येक 1 रुपया को लगानी में हमें 1.09 आँच जैसे 1 रुपया लगाए 2 रुपया आँच हम 1 रुपया लगाए 3 रुपया आँच तेला चेक करते हैं प्रॉफिटेबिलिटी इंडेक्स ये 1 भन्दा बड़ी आगे एकदम राम्रो हुन्छ हाई 1 भन्दा आगे राम्रो हुन्छ 1 नै आए पी हम बराबर हो 1 भन्दा कम आए नराम्रो मान बस दैट इज प्रॉफिटेबिलिटी इंडेक्स मतलब 1 रुपया लगाएर 1 रुपया अथवा इसी बुझ्न सक्छौ 100 रुपया लगाएर हम 109 रुपया कमाउँछौ प्रत्येक 100 रुपया में हम 109 रुपया कमाउँछौ यसरी बुझ्दा पनि हुन्छ सो लगानी गरे कति आइराछ दैट इज प्रॉफिटेबिलिटी इंडेक्स ल एउटा क्वेशन अर्को पनि गरेर देखाउँछु म तपाईहरुलाई यसको क्याल्कुलेसन जुन क्वेशन होस् तपाईहरु यसरी नै गर्ने अब हामी 2073 को गर्छौं जे जे सोचेछ त्यो अनुसार गरौँला 2073 को यसमा दुईटा प्रोजेक्ट दिएको छ द क्याश फ्लोज आफ्टर ट्याक्स अफ टु प्रोजेक्ट्स त दुईटा प्रोजेक्ट छ यसमा त्यसमा हाम्रो दुईटा प्रोजेक्ट छ क्याश फ्लोज आफ्टर अफ टु प्रोजेक्ट्स आर गिवन बिलो त्यसै प्रोजेक्ट 1 प्रोजेक्ट 2 सो दुईटा प्रोजेक्ट छ दुईटै प्रोजेक्टलाई हामीले अलग अलग गर्नुपर्ने छ इन्भेस्टमेन्ट अफ इस प्रोजेक्ट इज 50,000 रिक्वायर रेट अफ रिटर्न इज 10% मतलब रेट अफ रिटर्न भन्दा हामीले लोन कति बेला लिन सक्छौँ 10% रिक्वायर पे ब्याक पिरियड अफ बोथ प्रोजेक्ट नेट प्रेजेन्ट भ्यालु अफ बोथ प्रोजेक्ट त दुइटै प्रोजेक्टमा हामी सँगै गर्न सक्छौँ सो हामीले फर्स्टमा सोधेको छ पे ब्याक पिरियड त दुइटै प्रोजेक्टको हामी बनाउँदा मजाले दुइटैको इयर लेखिदिनुहोस् इयर छ हाम्रो 1, 2, 3, 4 चार वर्षको दिएस मान्छु म सो 1, 2, 3, 4 प्रोजेक्ट ए 1, 2, 3, 4 में हमी कैश फ्लोज यहाँ के लिख्नु पर्यो कैश फ्लोज सर्टकट में लेख्नु होला यहाँ सब में सेम छ जसरी सिकाउँछ अलग अलग सिकाउँदैन फर्मुला पढ्नु पर्दैन हामी यसरी गर्दा भइहाल्छ सिम्पली यो प्रोजेक्ट 1 लेख्दिनु होला माथि है यो दिस इज प्रोजेक्ट 1 प्रोजेक्ट 1 कैश फ्लोज यो पनि 20,000 यसको सम सेम छ यो तपाईलाई सर्टकटमा गर्न सक्नुहुन्छ हामी सर्टकटबाट गर्दैनौ किनकि एग्जाम हामी बिर्सिन्छौं यसलाई यहाँ लेख्दिनु होला क्युमुलेटिभ त पहिलो वर्ष कति कमाउनु भयो 20 दोस्रो वर्ष कति कमाउनु भयो 40 तेस्रो वर्ष फेरि कति कमाउनु भयो 60 चौथो वर्ष फेरि टोटल कति कमाउनु भयो 80,000 सो यो प्रोजेक्टको लगानी कति छ त्यो हेरौँला यस्तै तपाईँ यहाँ प्रोजेक्ट बीको पनि गर्न सक्नुहुन्छ म एकछिन देखाउँछु पहिला प्रोजेक्ट बीको त हाम्रो लगानी कति गर्नुभएको छ पे ब्याक पिरियडको लागि त हामीलाई थाहा छ सिम्पली पे ब्याक पिरियडमा हामीले यहाँ लगानी कति गरेका छौँ म एउटा प्रोजेक्टको गर्छु दोस्रो प्रोजेक्ट तपाईँ आफै गर्नु होला पे ब्याक पिरियड
सो पे ब्याक पिरियड कति हो हामीले लगानी गरेको 50,000 त्यो 50,000 हाम्रो यहाँ पर्छ 50,000 यहाँ पर्छ यसको मतलब 2 वर्षभन्दा बढी छ 3 वर्षभन्दा कम त 2 इयर प्लस 2 वर्ष हामी कति कमाइहाल्छ 40 मलाई चाहिएको 50 हो 50 हो 40 कमाइसक्यो कति असुल गर्न बाँकी छ 10,000 यो प्रोजेक्ट ए को लागि है दिस इज प्रोजेक्ट ए अथवा प्रोजेक्ट 1 को लागि 10,000 असुल गर्न बाँकी छ त तेस्रो वर्ष कति कमाइराख्नु भएको छ तपाईँ 20,000 सो यु हैड 2.5 इयर पहिलो प्रोजेक्टको अब प्रोजेक्ट 2 को गरौँ है प्रोजेक्ट 2 को पनि यहाँ क्यास फ्लो छ हाम्रो प्रोजेक्ट 2 को क्यास फ्लो कसरी छ हेर्नुहोस् पहिलो वर्ष 0 40,000 0 40,000 के फरक पर्दैन त यहाँ 0 छ यो प्रोजेक्ट 2 को भयो है एक एउटैमा गर्दा हुन्छ प्रोजेक्ट 2 0 यहाँ 40,000 कमाइरहेछ फेरि यहाँ 0 फेरि यहाँ 40,000 कमाइरहेछ यो क्यास फ्लो भयो अब हामीलाई चाहियो क्युमुलेटिभ क्युमुलेटिभ चाहियो कम्युनिटीमा पहिलो वर्ष 0 नै कमा दोस्रो वर्ष आउँदा आउँदा कति कमाउनु भयो 40,000 तेस्रो वर्षमा पनि 0 कमाउनु भयो त कति कमाउ तेस्रो वर्ष कति भयो 40,000 नै भयो चौथो वर्ष फेरि कति कमाउनु भयो 40 कति भयो 80,000 बस क्युमुलेटिभ मिन्स प्लस गर्ने सो पहिलो वर्ष 0 0 प्लस 40 40 40 प्लस 0 40 40 प्लस 40 80 अब यसमा हाम्रो लगानी कहिले कति उठिरहेछ हेर्नुहोस् कहाँबाट उठिरहेछ त्यसलाई ध्यान दिनुहोस् यहाँ म युज गर्छु यो पेन त यहाँ छ मेरो लगानी उठ्ने पिरियड 50,000 रुपियाँ उठाउनु पर्ने मैले कति उठाउनु पर्ने 50,000 सो यसमा 3 वर्षभन्दा माथि 4 वर्षभन्दा कम सो यसको फर्मुला माथि अघि लेखिदिएको भए हुन्थ्यो मिनिमम इयर बार बार लेख्नु पर्यो मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर्ड कति रिकभर गर्न बाँकी हो त्यसपछि क्यास फ्लो अफ म्याक्सिमम इयर सो जस्तै प्रोजेक्ट 2 को गर्छौँ हामी प्रोजेक्ट 2 ध्यान दिएर हेर्नु होला त कति वर्षमा असुल भइरहेको छ मिनिमम मलाई 50,000 असुल हो 40 र 80 बिचमा त मिनिमम कति लाग्छ 4 वर्ष त लाग्छ लाग्छ सरी 3 वर्ष त लाग्छ लाग्छ मिनिमम 3 इयर प्लस 3 इयर है नलेखिनु 3 इयर प्लस अब कति असुल गर्न बाँकी छ 10,000 असुल गर्न बाँकी छ 40,000 असुल भइहाल्छ 3 वर्षमा हाम्रो होइन 3 वर्षमा 40 असुल भइहाल्छ अब असुल गर्न कति बाँकी रह्यो 10,000 हो यो 10,000 कहाँबाट असुल गर्छौँ हामी चौथो वर्षबाट कहाँबाट असुल गर्छौँ चौथो वर्ष चौथो वर्ष हामी कति कमाइरहेछौँ यो क्वेसनमा 40,000 सो 3.25 इयर सो यसको दुइटैको पे ब्याक पिरियड निक्ल्यो फर्मुला त्यही हो है मिनिमम इयर अमाउन्ट टु बी रिकभर्ड र क्यास फ्लो अफ म्याक्सिमम इयर सो अर्को यसमा दुइटैको सोच्छ प्रेजेन्ट भ्यालु म यो प्रेजेन्ट भ्यालु निकालेर देखाइदिन्छु अब हाम्रो बी पार्ट अफ प्रेजेन्ट भ्यालु नै सोध्ने होला धेरै टाइम लाग्दैन इट्स भेरी भेरी इजी अब हाम्रो नेट प्रेजेन्ट भ्यालु सोध्छ क्यालकुलेसन अफ एनपिबी बी पार्टमा इट्स भेरी भेरी इजी अलग अलग गरे पनि छ एउटैमा गरे पनि हुन्छ क्यालकुलेसन अफ नेट प्रेजेन्ट भ्याल्यु अब फला प्रोजेक्ट अब मेरो स्क्रिनमा ठाउँ सानो छ त्यसमा प्रोजेक्ट 1 को गरेर देखाउँछु तपाईँहरूलाई प्रोजेक्ट 2 को तपाईँ आफै गर्नुहोला सर्टकटबाट गर्दा पनि हुन्छ म तपाईँलाई लङ कट सिकाउँछु किन चाहिँ इक्जाममा मलाई मार्क्स चाहियो क्लास अनलाइन नभएर फिजिकल भइदिएको म देखाउँथेँ बस तपाईँमा कन्फ्युज नपर्नु होला भनेर 1 2 3 4 त्यसपछि इयर पछि हामी लिन्छौँ क्यास फ्लोस क्यास फ्लो क्यास इनफ्लोज अथवा क्यास फ्लोज अब यहाँ लेख्छौँ हामी पिभिआइएफ एट द रेट कति पर्सेन्ट दिएको छ क्वेसनमा प्रोजेक्ट 1 गरिरहेको छ 10% नै छ 10% भएपछि इजी हुन्छ काम गर्न 10% र लास्टमा हामीलाई चाहियो यहाँ प्रेजेन्ट भ्यालु पिभी है सर्टकटमा लेखेँ मैले यसको त झन् सजिलो छ प्रत्येक वर्ष कति कमाइराख्नु हुन्छ 20,000 सो 0.9091 0.8264 0.7513 0.6830 है सो यसको मल्टिप्लाई गरिदिनुहोस् 20,000 सबैलाई 20 सर्टकटबाट गर्दा पनि हुन्थ्यो पिबिआइएफएल लिएर तर अब हामीलाई जरुरी छ 0.9091 यसरी पनि गर्न सकिन्छ 18182 त्यसपछि 20,000 इन्टु 0.8264 16,528 20,000 इन्टु 7.13
15,026 और को सोच हमला इसमें 20,000 इनटू 0.683 13,660 अब सब पे जोड़ दिनोस तो इस टेबल जस्तो हम यहाँ लिख टोटल प्रेजेंट वैल्यू पीबी तो जोड़ दिनोस 13,660 प्लस 15,026 प्लस 15,026 प्लस 16,528 प्लस 18,181,8182 63396 तो यहाँ लिनोस 63396 लेस यहाँ गर्ने हामीले इन्भेस्टमेन्ट लगानी कति गरेका छौँ हामीले 50,000 लगानी गरेको हाम्रो कति हो 50,000 त फाइदा भयो 13,396 सो यसलाई भन्छ हामी नेट प्रेजेन्ट भ्याल्यु पोजिटिभ छ पोजिटिभ भएपछि राम्रो मानिन्छ लगानी गर्नलाई अब अर्को कोड प्रोजेक्टको गरेर देखाउँछु म तपाईँहरूलाई प्रोजेक्ट टूको सेम वेमा द्याट इज प्रोजेक्ट टू प्रोजेक्ट नम्बर टू अब टेबल पाना भएको हामी एउटै पनि गरेर देखाउन सक्छौँ सेमै हो इयर लिनुहोस् क्यास इन्फ्लोज लिनु अथवा क्यास फ्लो सिएफ लेख्दा नि हुन्छ होइन तर त्यो डिफाइन गर्नुपर्छ तपाईँहरू क्यास इन्फ्लोज नै लेख्नु होला सो यहाँ लेख्नु होला पिभिआइएफ एट द रेट 10% र यहाँ लिनु होला तपाईँहरू प्रेजेन्ट भ्यालु त्यसपछि यहाँ युज गर्नुहोस् मजाले इयर 1, 2, 3, 4 सो यहाँ 0, 40,000 यस्तो छ क्या हो सो लेखिदिनुहोस् 0.9091 0.8264 0.7513 0.683 अब जिरोले यसलाई मल्टिप्लाई गर्छु जिरो नै हुन्छ एनिथिङ मल्टिप्लाइड बाई जिरो इज जिरो त 40,000 इन्टु 0.8264 सो 33,056 आयो 33,056 यो पनि जिरो भयो अब 40,000 इन्टु 0.683 यहाँ 27,320 अब यो पनि जोड दिनुहोस् यसलाई लेख्नुहोस् टोटल प्रेजेन्ट भ्याल्यु टोटल पिबी 33,056 लेस इन्भेस्टमेन्ट 50,000 चाहे 10,376 सो यहाँ 10,376 नेट प्रेजेन्ट भ्याल्यु ल अब यसरी ध्यान दिनु चाहिँ तपाईँले यो प्रोजेक्टमा दुइटै विचार गर्नु होला यसमा पनि 80,000 नै कमाइराख्नु भएको छ तपाईँहरू प्रोजेक्ट वानमा यसमा पनि तपाईँ 80,000 नै कमाइराख्नु भएको छ 40,000 जोड 80,000 तर यसको भ्यालु चाहिँ बढी आइरहेछ यसको भ्यालु चाहिँ कम आइरहेछ 10,000 कारण किन भन्दाखेरि यो पछि यहाँ इयर वान र इयर थ्रीमा केही पनि कमाएको छैन सो जति प्रेजेन्ट भ्यालु जति लेट लेट कमाउनुहुन्छ त्यति प्रेजेन्ट भ्यालु कम कम आउँछ है जति चाँडो चाँडो कमाउनुहुन्छ त्यति त्यति प्रेजेन्ट भ्यालु बढी हुन्छ सो द्याट्स वाइ यो पनि बुझ्नु अलिकति जरुरी छ ल अब यसमा प्रेज अर्को के सोध्नु सक्छ सिपार्टमा हामीलाई सोध्यो भने प्रफिटेबिलिटी इन्डेक्स पिआई पिआई जस्तै प्रोजेक्ट वानको निकाल्नु छ पिआईको फर्मुला के हो टोटल प्रेजेन्ट भ्यालु अपन इन्भेस्टमेन्ट प्रोजेक्ट वानको निकाल्नुहोस् प्रोजेक्ट वान उत्तिकै है यो सोधेको छैन प्रोजेक्ट वानको कच्छ हेर्नुहोस् त टिपिपी कच्छ 63,396 डिभाइडेड बाई 50,000 यसको आइएलए प्रफिटेबिलिटी इन्डेक्स यो तपाईँ आफै क्यालकुलेट गर्नु होला प्रोजेक्ट टूको प्रोजेक्ट टूको पनि सेम प्रोजेक्ट टूको त यहीँ चाहियो 60,376 अपन 50,000 त यसको बढी आइहाल्छ माथिको सो सिबी पार्टमा प्रोजेक्ट वान र प्रोजेक्ट टूको यो भयो सो तपाईँहरू यसमा जति क्वेसन पनि गर्न सक्नुहुन्छ मजाले गर्नु होला सो यो च्याप्टर मेरो तर्फबाट फिनिस भयो कुनै क्वेसन भएन भने चाहिँ सोध्न सक्नुहुन्छ थ्याङ्क यू